नमस्कार आज हामी पिवाइन चक्रपथ नेर छौँ र यहाँ चाहिँ जति हिँडे पनि गीतको रिलिजमा हामी आएका छौँ. यो एकदमै माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ धेरैजना पाहुनाहरू हुनुहुन्छ र यो गीतको सिङ्गर हुनुहुन्छ, मेरो छेउमै हुनुहुन्छ नगेन माखिम हुनुहुन्छ, त्यसै गरी मेलिना राई हुनुहुन्छ फिमेलमा. त्यसै गरी तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो फ्रेममा चाहिँ दुईजना एक्टर एक्ट्रेसहरू हुनुहुन्छ. यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र यो गीतको स्पेसल हामी कुराकानी गर्नेछौँ आज. सबैभन्दा पहिले नगेनजी, आजको सिङ्गर होइन यो गीतको, तपाईँलाई स्वागत छ. धन्यवाद. त्यसै गरी म नामै भन्न चाहन्छु, सुजाता थुलुङ राई हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै स्वागत छ. नमस्ते. अनि हाम्रो अमीर लिम्बु हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ. थ्याङ्क यू. तपाईँलाई यता हामी दुईजनालाई गरौँ, त्यो त्यता नै बाँड्नु होला. ओके. सो आजको माहौल होइन कस्तो छ, तपाईँले एक्सपेक्ट गरेको जस्तो छ कि छैन माहौल, प्लस यो भिडियो कस्तो लागिरहेछ आज हामीले हेऱ्यौँ होइन, हामीलाई पनि सोध्नुहुन्छ होला सायद एकैछिन, हाम्रो विचार भनिदिनेछौँ तपाईँलाई स्पेसल कस्तो. त्यही त एक्ज्याक्टली तपाईँले पनि भनिसक्नुभयो, खासमा मैले यो प्रश्न तपाईँलाई गर्नुपर्ने होइन, किनकि मैले त यो अब आफ्नो हिसाबले बनाएँ होइन, आफ्नो अनुभव अनुसार, फेरि यो मेरो पहिलो काम पनि र पनि अब एक हिसाबले यत्रो धेरै माया पाएको छु सबै दाईहरू, अग्रज दाईहरू होइन, अब जुनियर भाइहरू अथवा मेरो सर्कलको साथीहरू सबै आउनुभएको छ. सो एक हिसाबले चाहिँ मैले मेरो काममा जति काम गरेँ त्योभन्दा ठुलो सफलता मिलेको महसुस भएको छ. यो एकदम मेरो हुन्छ नि मेरो दाईहरूको सपोर्ट, साथीभाइको सपोर्टले सपोर्ट देख्दा चाहिँ जस्ट अब बाँकी कुरा अब रिभ्यू त अझ प्लस मैले तपाईँबाट माग्नुपर्नेछ होइन, अब त्यो चाहिँ ठिकै छ, आउट अफ फ्रेममा माग्नुलाई होइन. एकदम मैले मेरो तर्फबाट मलाई चाहिँ एकदम धेरै मन पऱ्यो, गीत चाहिँ मन पऱ्यो, प्लस अब एकदमै राम्रो राम्रो एक्टर एक्ट्रेसहरू पनि ल्याउनु भएको छ, आवाज त त्यतिकै छँदै नै छ. अनि त्यसमा पनि यहाँ हामी एकदमै अग्रज कलाकारहरू धेरैजना देखिरहेका छौँ वरपर, अनि आफूलाई चाहिँ हुन्छ नि म पो गेस्ट हो जस्तो फिल भइरहेको छ. यो एकदमै सबैजनाको अगाडि बस्नु पाउँदाखेरि, अगाडि बसेर चाहिँ इन्टरभ्यू गर्नु पाउँदाखेरि होइन, सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो गीत हेरिसक्दा, अनि पछि हुन्छ नि जुन एस्पेक्ट गर्नुभएको थियो त्यस्तो छ कि छैन होला? ठिकै छ, तपाईँको आवाज नै अलिकति सानो आउँछ होला. पक्कै पनि हामीले अब अलिकति दोलाखा है माथि कालिन्चोक अब हिउँ परिरहेको थियो, अनि त्यो टाइममा सुट गर्न चाहिँ यो माहौलले गर्दाखेरि लाउड गरेर सुट गर्न चाहिँ अलिकति समस्यै थियो, चिसो थियो है, अनि त्यो हिसाबले अब काम राम्रै गरेको थियो, भिडियो पनि एकदम अब अहिले हामीले सबैजनाले हेऱ्यौँ एकदमै राम्रो बनाएको रहेछ, सबैजनाले मन पराइदिनु भएको छ, एकदमै खुसी छु है, अनि भिडियो एकदमै समग्रमा राम्रो बनाएको छ. एकदमै यो चिसोमा चाहिँ हुन्छ नि एकदमै छोटो छोटो कपडा लाउनु पर्ने होइन, हाम्रो स्पेसल के भन्नु सुजाताजी, तपाईँलाईको तपाईँको त्यो अनुभव कस्तो रह्यो त्यो डाँडाको चिसोमा चाहिँ, त यता हुन्छ नि हिरो साइडबाट चाहिँ च्याप्प समात्दा, यता चाहिँ हुन्छ नि छोटो छोटो लुगा होइन, छोटो भन्दा नि लाइक अब जेन्ट्सहरूको भन्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति छोटो भन्दा नि अलिकति के भन्ने त्यसलाई अलिक चाँडो हुनेवाला, आवाज छिर्नेवाला पातलोहरूवाला थियो, अनि त्यसपछि त्यसमा चाहिँ हल्का अलिक गाह्रो भयो, त्यही पनि अब लाइक मिहिनेत गर्नुपर्ने थियो, अनि त्यो सोच्दाखेरि चाहिँ अब गऱ्यौँ भ्यायौँ भिडियो भ्यायौँ त्यसरी नै, त्यति त अब गर्नु परिहाल्यो एकदमै राम्रो रिजल्टको लागि. एकदमै त्यो चिसोको मौसम बेला नै यो चाहिँ निकाल्नु भएको छ, रिलिज गर्नुभएको छ हजुर, कुनै एक्सपिरियन्स हुन्छ नि रमाइलो खालको मोमेन्ट भनिदिनुहोस् न. रमाइलो भन्दाखेरि नि लाइक अब मेरो चाहिँ स्नोफलमा चाहिँ लाइक स्नोफल चाहिँ होइन, स्नो नै भन्यो, स्नोफल त भएको थिएन, मेरो चाहिँ फर्स्ट टाइम थियो होइन, अनि म्युजिक भिडियो प्लस स्नोको लागि चाहिँ म एकदमै एक्साइटेड थिएँ यहाँ काठमाडौँबाट जाने बेलै, अनि त्यहाँनिर देख्न पायो अनि एकदमै खुसी लाग्यो, एकदमै लाइक हेभनमै पुगेको छु जस्तो पनि लाग्यो मलाई. जस्तो हिउँको चाहिँ वरिपरिको माहौल होइन, अनि त्यो पछाडि साथी सर्कलहरू कतिको रमाइलो भयो? हाम्रो लाइक हामी त एउटा टिम बनेरै गएको थियौँ, अनि लाइक सबैजना एकदमै हेल्पफुल हुनुहुन्थ्यो, रमाइलो भयो, हामीले एकअर्कालाई हेल्प गऱ्यौँ, राम्रोसँग काम भ्यायौँ फर्क्यौँ, एकदमै मेमोरेबलै भयो सबै मोमेन्टहरू. कति दिन लाग्यो नगेन? ए यो त हाम्रो त्यही हो, प्लानिङ अनुसार नै गएको, हामी थ्री डेजमा सक्ने भनेर हामी गयौँ र थ्री डेजमै काम कम्प्लिट गरेर फर्केर. तपाईँको पनि स्पेसल त्यो मोमेन्ट होला नि, रमाइलो मोमेन्ट
त्यहाँ बस्दा त्यहाँनिर गरिरहँदा अनि तपाईँले आफूले पनि डाइरेक्ट डिरेक्सन गर्नुभएको छ होइन कति गाह्रो भयो त्यो डिरेक्सन त्यो सोच्न कति लाग्यो अनि यस्तो यो चाहिँ कस्तो भने गाह्रो भन्दा पनि कस्तो भने च्यालेन्जको रूपमा मैले लिएको थिएँ यसलाई किनभने अब म एटलिस्ट म त जस्तै हाम्रो यहाँ सुजाताजीहरू हुनुहुन्छ एज अ बहिनी तर उहाँहरू कामको हिसाबले धेरै अगाडि हुनुहुन्छ नि त अब त्यो विषयमा मलाई डर लागिरहेको थियो सायद हामीले भनेको सुन्नुहुन्छ कि सुन्नुहुन्न मान्नुहुन्छ कि मान्नुहुन्न त्यो पनि एकदम डर थियो फेरि क्यामराम्यान दाईहरू पनि अग्रज दाई हुन्छ सबै उहाँहरूले कस्तो गरिदिने सबै डर एभ्रिथिङमा मलाई डर थियो र पनि मैले एउटा एक हिसाबले हुन्छ मैले गर्नैपर्छ भन्ने एउटा मनोबल लगेर चाहिँ जाँदाखेरि चाहिँ त्यो सोचेको भन्दा धेरै सजिलो भयो क्या अहिले त हाम्रो सुजाताजी बहिनीहरू चाहिँ एकदम सजिलो काम गर्न जेमा पनि उहाँहरू अग्री हुने है अब दाईहरूले पनि ल यो भएन त्यो भएन कसरी हुन्छ मिलाएर राम्रो आउटपुट गर्ने भनेर उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो अनि अब रमाइलो मोमेन्ट चाहिँ के भने अब दिनभरि सुटिङ बिहान 4 बजी 5 बजी उठ्नु पर्ने त्यो त अब हामी कहिले पनि 5 बजी यहाँ उठेको थिएन यो जाडो मौसममा चाहिँ अरू बेला उठ्यो भने अनि 5 बजी उठेर बेलुका 10-11 बजीसम्म ठाडेको ठाडे खुट्टा होइन अनि दुख्दाखेरि कस्तो अब चाहिँ म गएर सुत्छु भन्दा भन्दै पनि त्यो टक्क क्याम्प फायरमा आएको तातेर टक्क रमाइलो गएपछि त्यो पीडा सब बिर्सिनँ क्या अनि त्यो चाहिँ म आफै किन हामीले नगेनलाई देखेनौँ नगेनजीलाई अनि हाम्रो मेलिनाजीलाई किन होइन यस्तो अब हाम्रो भनेको यसमा हाम्रो भनेको कला मात्र हो कला त उहाँहरूको हो नि त त्यो हिसाबले अब तपाईँहरू त पछाडि पर्नुभयो नि त यो हिसाबमा त होइन यसलाई कहिले पनि पछाडि भन्नु मेरो जहिले पनि यहाँ मेरो मूल्याङ्कन भनेको भोइस हो मैले गायकी मेरो गायकी हेर्ने मान्छे र मैले कसरी प्लेइङ गराएँ उहाँहरूलाई त्यो हेर्ने हो मेरो पार्ट अब किनभने म अनुहारमा आयो भने त फेरि अलिकति फरक हुन्छ नि त त्यो र त्यो मेरो सेक्टर पनि होइन त्यसको लागि धेरै धन्यवाद तर हेर्छौँ नभन्नुहोस् होइन फेरि यहाँ मान्छेहरू ढल्न सक्छ ढलिराख्नु भएको छ बसिराख्नु भएको छ हजुरको पनि केही मेमोरेबल सुनाइदिनुहोस् न त्यहाँको रमाइलो पल मेमोरेबल अब मोमेन्ट चाहिँ के हो भने मेरो पहिलो म्युजिक भिडियो हो त्यो हिसाबले अब मेमोरेबल त छँदैछ है अनि त्यहीँनिर चाहिँ अब बिताएको पल एकदम मेमोरेबल भनेको चाहिँ अब सुटिङ गरिसकेपछि लास्टमा त्यो क्याम्प फायर गर्थ्यौँ नि है दाले राति त्यहाँ इन्जोय गऱ्यो क्या 18-19 जनाको युनिट थियो हाम्रो अनि बेलुका चाहिँ एकदम रमाइलो हुने कि त्यो दिउँसो काममा त अब अभियसली रमाइलो भइ नै हाल्छ होइन त्यस्तै खालको सङ पनि थियो त्यो हिसाबले रमाइलै भयो चिसोले कसैलाई सताएन त्यस्तो हाम्रो विक्रम दाईहरू त अस्ति पुरै दागे दाग बसारेर चाहिँ आउनुभएको थियो नि त होइन हाम्रो चाहिँ खै अब एउटा हुन्छ नि काम गर्ने एक्साइटमेन्टले हो कि बा एउटा हुन्छ नि अब बलियो भएर कि बा त्यो के जिन नै त्यस्तो हो कि जस हामीले त्यत्रो 19 जनामा 1 जनामा त्यस्तो भएको चाहिँ खासै देखेन है त्यस्तो देखेन सबै राम्रै भयो जति चिसो भए पनि हामीले एकदम राम्रोसँग काम गर्न सक्यौँ र आज तपाईँहरू समक्ष ल्याएको छौँ अब बाँकी काम जिममा त तपाईँहरूलाई दिएको छौँ कस्तो भएको छ होइन अब अडियन्सलाई पनि अब हाम्रो काम कस्तो छ होइन त्यो चाहिँ अब उहाँहरूको हातमा छ नि त अब हामीले त जति सक्यौँ त्यो ल्यायौँ अब बाँकी त हामी केही गर्न सक्दैनौँ अब सबै अडियन्सको हातमा छ उहाँहरूले हामीलाई कति माया गर्नुहुन्छ आशा छ माया गर्नुहुन्छ हामीलाई पक्कै पनि होइन कतिवटा कामहरू एकदमै राम्रो बनेको छ यो भिडियो पनि हेर्न नबुल्नु होला कुन च्यानलमा हालिसक्नु भएको छ अहिले भर्खरै अहिले हाम्रो अघि नै 5 बजे 5 बजे नै 10 म्युजिक प्रेजेन्टमा आइसकेको छ 10 म्युजिक प्रेजेन्ट छ अब त्यहाँ गएर नगेन माखिम भनेर सर्च गर्दा नै आउन सक्छ गुगलमा गइसक्नु भएको छ होला सायदै त्यो विषयहरू अलिक गाह्रै छ मेरो पनि पहिलो प्रस्तुति हो नामैले नौलाखी र पनि जस्ट 10 म्युजिक भनेपछि आइहाल्छ अथवा जति हिँडे पनि भन्ने बित्तिकै आइ नै हाल्छ यो गीत त हाम्रो दर्शकहरूको लागि के गाउन सक्छौँ किनभने तपाईँलाई चाहिँ मैले लाइभ गीत गाएको एकदमै धेरै मनपर्छ अहिलेको आवाज होइन अलिकति माल अनुसार गीत गाउनु चाहिँ अलिक गाह्रै छ होइन अब के भन्नु सक्नुहुन्न नि ठिकै छ त्यही त अलिकति तपाईँ इफ रिसाउनुहुन्न भने यो गाउने कार्यक्रम चाहिँ अर्को अलिक पिसफुल बाथरुममा किनभने हल्ला छ नि त त्यही भएर मात्रै मैले भनेको थिएँ फेरि तपाईँले चाहिँ पहिलोचोटि नै अस्वीकार गर्नु भन्ने नसम्झिनु होला किनभने अलिकति माहौल त्यस्तो छ बरु त्यसको लागि एउटा कुरा तपाईँले स्वीकार्नु पर्ने हुन्छ तपाईँको हामी हाइलाइटमा चाहिँ म्युजिक भिडियो थोरै काटेर हाल्न सक्छौँ 15 सेकेन्डमा कपिराइट हान्दैन केही होइन केही क्लिप्स त पाइन्छ तर विचार गरेर हेर्नुहोस् न फेरि म बोल्न सक्दिनँ यो यसको विषयमा यसको राइट भनेको 10 म्युजिक नेपाल बोल्ने हो किनभने मैले त उसलाई जिम्मा दिइसकेँ होइन अब उसँग मेरो के एग्रिमेन्ट छ त्यसमा मात्रै डिपेन्ड हुन्छ अब यसरी उसले के गर्छ 10 म्युजिक होइन होइन यस्तो हो मतलब त्यसको राइट चाहिँ मसँग छैन नि त उसले कति चाहिँ अरूले गर्दा कपिराइट लाउने त्यो चाहिँ ममा अधिकार छैन नि त होइन 10 म्युजिकलाई नै हुन्छ त्यो हिसाबले म भन्न सकिनँ जस अब जस हामीबाट चाहिँ फुल अथोरिटी छ जस गर्नुहोस् त्यही छैन हाम्रो सुजाताजी यो भिडियो
गरिरहँदाको हुन्छ नि एक्सपिरियन्स अरू गर्नुभएको छ कि छैन अरू एक्सपिरियन्स चाहिँ लाइक अब एउटा सिनमा चाहिँ हाम्रो एउटा क्लिफवालामा थियो होइन त्यो चाहिँ एकदमै स्केरी थियो तर मलाई भन्दा नि उहाँ चाहिँ एकदमै एक्सपिरियन्स उहाँले गर्नुभयो लाइक यस्तो क्लिफवाला थियो त नि तपाईँ डान्सवाला कि ढुङ्गावाला कि त्योवाला तपाईँको एकदमै स्केरीवाला उहाँ चाहिँ अमिर दाइले भन्नुहुन्छ लास्टै एकदमै स्केरी त्यो कस्तो भने भिड तपाईँको चाहिँ पुरै के तल झरेपछि अड्किने चान्सै छैन तल पुरै ढुङ्गामा यस्तोमा चाहिँ अब डाइरेक्टरजीले भनिहाल्नुभयो गर्नु परि नै हाल्यो है कलाकार भएपछि त्यो सब्जेक्टमा चाहिँ अब अहिले सम्झिँदा धेरै डर लाग्छ अहिले सम्झ्यो त्यति बेला गर्दा डर लागेन फर्स्ट म्युजिक भएर पनि होला अनि पछि चाहिँ एकदमै डर लाग्यो कि बाइचान्स केही भइदिएको भयो एकदमै डर लाग्यो सुटिङ भनेको हाम्रो फेरि अब क्रु अफिसियली पनि होइन एउटा हुन्छ टिम बनाएर गएको अब उहाँको इन्सुरेन्स कसैको पनि छैन होइन त्यहाँदेखि झऱ्यो भने केही भन्नै सक्दैन तर पनि एउटा उहाँको पनि एउटा पहिलो जोस होइन हाम्रो पहिलो प्रयास भयो होइन पहिला लाँदा त त्यस्तो केही डर थिएन क्या जब लगिसकेर माथि डाँडादेखि हेरेको ऊ हल्यो कि यता मुटु ढुक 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 हुने क्या त्यस्तो डेन्जर एकदमै रिस्क तर अब म्युजिक भिडियोमा चाहिँ ड्रोनले गर्दा त्यस्तो डेन्जर त देखाएको छैन तर त्यो ठाउँ त अब कुनै दिन मौका मिल्ला सँगै घुम्न जाने होइन त्यतिखेर देखाउँला होइन पछि गएर हेर्नु होला कस्तो छ सुजाताजी कति भिडियो हो यो चाहिँ म्युजिक भिडियो लाइक मैले चाहिँ काउन्ट चाहिँ गरेको छैन तर यो चाहिँ अलिकति 10+ आउँछ यो चाहिँ लभ सङ्ग हो होइन हजुर अरूभन्दा कतिको फरक पाउनुभयो अरू म्युजिक भिडियोभन्दा अरू पनि लभ सङ्ग त गरिरहेको तर मेरो लाइक फर्स्ट टाइम चाहिँ लिपसिङ र डान्स चाहिँ यहीवाला हो अनि त्यसपछि त्यसमा चाहिँ एकदमै नर्भस थिएँ म होइन तर लाइक हाम्रो कोरियोग्राफर दाइले पनि एकदमै हेल्प गर्नुभयो होइन डान्सहरूमा स्टेपहरूमा राम्रोसँग सिकाउनुमा अनि मेरो पार्टनरले पनि एकदमै हेल्प गर्नुभयो यस्तो गर्नुपर्छ यसरी इजी हुन्छ तिमीलाई भनेर किनभने उहाँ त अलिकति अलिक डान्सरै हो अब अनि जे होस् रमाइलो भयो फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गर्नु पाउँदाखेरि हामी लगभग यो बसाइको अन्त्य अन्त्यमा छौँ होइन उहाँ धेरै चुतुरबुतुर गरिराख्नु भएको छ यताउता सबै मिलाइराख्नु भएको छ होइन अब त्यो पनि एड जाओस् न त तपाईँको तपाईँको रेस्टुरेन्ट आउनु पर्दाखेरि होइन यो एकदमै रमाइलो माहौल आज जतिजनाले हेरिराख्नु भएको छ दर्शकहरूले उहाँलाई पनि यो ठाउँ आउनु मन लाग्दा ठ्याक्कै लोकेसन भन्नु होइन ठ्याक्कै लोकेसन त अब यो चक्रपथ भन्छ होला चक्रपथदेखि ठ्याक्कै क्रसफायर बाइक सोरुमसँगै हाम्रो पी वाइन रेस्टुरेन्ट हो अब यसको अहिले अब प्रोभाइडर चाहिँ अहिले म आफै छु सो अहिले अब अलिकति लकडाउनपछि हामीले लगभग खोलेको थिएन लगभग अनि पहिलोचोटि अलिकति भएकोले अहिले व्यवस्थापन पनि गाह्रो हेरेको छ त्यो हिसाबले मात्रै अलिकति मेरो यो अलिक व्यवस्थापन पनि आजको व्यवस्थापन पनि स्पेसल नगेनजीले नै गरिराख्नु भएको छ सबै आफैले ह्यान्डल भएको हुनाले अलिकति टाइम चाहिँ टाइट छ क्या सो यो टाइट टाइममा पनि रेसुलाई थोरै समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनलाई नमस्ते भन्न चाहन्छु अब हामीले गरेको काम आइसकेको छ अब तपाईँहरूको माझ हामीले ल्याएका छौँ अब यसलाई जति माया गर्नुपर्ने तपाईँको हातमा छ कति माया गरिदिनुहुन्छ तपाईँहरूको माया आशीर्वाद सदा पाउने अपेक्षा राखेको छु हामी टिमले नै क्रुले नै राखेको छौँ सो हामीलाई माया गर्नु होला सपोर्ट गर्नु होला धन्यवाद अनि हजुरहरू के भन्न चाहनुहुन्छ यो गीतको बारेमा अनि तपाईँहरूलाई माया गर्ने दर्शकहरूको लागि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो यो उहाँसँग उहाँको मेरो फर्स्ट काम हो यो होइन सँगै गरेको अनि यसको यसलाई एकदमै सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अहिलेसम्म जति नै गरिराख्नु भएको छ मलाई उहाँलाई पनि दिनु होला अनि थ्याङ्क यू सो मच सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार यो मेरो पहिलो म्युजिक भिडियो हो एकदमै एक्सपिरियन्स राम्रो रह्यो पहिलो काम हो यसरी नै माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला अघि नगेन्जीले सबै कुरा भनिसक्नु सुटिङ भइरहेको छ नि त हजुर प्रयाङ गरिरहेको छ हामीले यहाँनिर अगाडि क्यामेरा छ हजुर दर्शक मित्रहरू यहाँहरूलाई यो छोटो समय हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि फेरि पनि नगेन्जी गयो नगेन्जी प्लस मेलिना राईको यो
म्युजिक भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु भयो. स्पेसल नगेनजीलाई अनि उहाँहरूको दुवैजना सुजाता र अमिरजी दुवैजनालाई, उहाँहरूको करियरलाई, उहाँहरूको हुन्छ नि सफलतालाई पनि माया गरिदिनु होला. हेर्दै जानुहोला र यस्तो यस्तो भिडियो हेर्नको लागि भने चाहिँ सब्सक्राइब गरिदिनु होला यो च्यानल. अवश्य पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी सबैजना बिदा माग्छौँ. ओके.